रामचन्द्र पौडेलको शानदार जितपछि निर्वाचन आयोगले मत परिणाम सहितको प्रतिवेदन आज राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने 28 गते राष्ट्रपति भण्डारीले राजीनामा दिँदै राष्ट्रपति पौडेल पशुपतिमा पूजा गर्न जाँदै लगत्तै सुन्दरी जल पुग्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र माधव कुमार नेपाललाई घर घरमै पुगेर रामचन्द्र पौडेलले दिए धन्यवाद। सँगै बसेर मापसे सामान्य विवादपछि विवश रूपमा हत्या, युक्रेनमाथि रुसको अभूतपूर्व क्षेप्यास्त्र आक्रमण, 6 वटा हाइपरसोनिक किन्जन प्रहार। रामचन्द्र पौडेलले राष्ट्रपति निर्वाचन जिते लगतै माओवादीमा खैला बैला। अन्तत नेकपा एमाले र कांग्रेसको सरकार बन्ने सम्भावना प्रबल। के होला त अबको सत्ता समीकरण? नेपाली कांग्रेससँग घनिष्ठ सम्बन्ध राख्दै एमाले अध्यक्ष ओली। सुभाष चन्द्र नेमाङको अपराजित यात्रामा ब्रेक, पौडेलको सपनाले पायो सार्थकता। भिरकुटी मण्डप जग्गा प्रकरणमा पूर्व मन्त्री सहितलाई कैद र जरिमाना गरियो। सहसचिवको लिखित परीक्षाको नतिजा सार्वजनिक, कति भई पास? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रिटमाथि आज सुनाई हुँदै के आउला निष्कर्ष? प्रचण्डलाई कुनै पनि हालतमा जेल हाल्नुपर्ने पीडित पक्षको मागलाई सत्तारूढ गठबन्धनले अस्वीकार गर्यो। चौथो कार्यकालका लागि तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि कांग्रेसले मन फेर्ने संकेत। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचन एमाले हारेपछि गरे यस्तो घोषणा। नेपाली कांग्रेससँग सहमति हुँदैन भनेर कसम खाएका छैनौं। आगामी सरकार एमाले र कांग्रेसको बन्न सक्छ। माओवादी केन्द्रले धोका दिएपछि राष्ट्रपतिमा नेकपा एमालेको नराम्रो पराजित। भ्रष्टाचारमा संलग्न 7 जनालाई विशेष अदालतले गर्यो करोडौं जरिमाना र कैदको फैसला। म्याग्दीमा ठूलो परिणामको लागू औषध सहित 2 जना प्रहरीको नियन्त्रणमा। कुवेत पठाउने भन्दै नक्कली भिसा दिएपछि 4 जना पक्राउ। भैरहवाबाट जर्जिया एयरवेजले हिजोदेखि साताको 3 दिन कुवेत उडान गर्दै। इन्जिनमा आगो देखिएपछि सिरी एयरको जहाज सुरक्षित अवतरण, यात्रुहरूको जहाजभित्रै रुहाबास। भिर काटेको भिरमा सुरुङ निर्माणको तयारी। धनगढीमा नाबालिकामाथि सामूहिक बलात्कार, 2 जना प्रहरीको नियन्त्रणमा। प्रचण्डलाई जेल हाल्न परेको मुद्दाबारे बोल्यो भारत, गर्यो यस्तो घोषणा। भारतको आदेशमा के प्रचण्ड जेल जालन त? चीन र अमेरिकाले दियो यस्तो अभिव्यक्ति। संवैधानिक जिम्मेवारी नै मेरो मार्ग निर्देशन सिद्धान्त हो, नवनिर्वाचित राष्ट्रपतिको भनाई। संक्रमणकालीन काम 2 वर्षमै टुङ्ग्याउँछौं, मन्त्री रेखा शर्माको भनाई। जसपाद्वारा उपराष्ट्रपतिमा रामसहायक उम्मेद्वारको घोषणा। रामचन्द्रको राजनीति प्रधानमन्त्री नपाएको झोंक राष्ट्रपतिले मेट्यो। र आजको मौसम तराईका यी क्षेत्रमा हुस्सु र हल्का वर्षाको सम्भावना। गण्डकी र लुम्बिनीमा हल्का वर्षादेखि हिमपातको सम्भावना भएको मौसमविदको भनाई। चितवन क्षेत्रमा 2 उपनिर्वाचन दलहरूलाई चिन्ह प्रदान गरियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचारहरू तपाईहरूलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौ। जर्जिया एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजोदेखि आफ्नो निर्धारित उडानहरू पुनः सुरु गर्ने भएको छ। विमानस्थल उद्घाटनको दिन 2 जेठ 2079 देखि नै नियमित उडान गर्दै आइरहेको जर्जियाले भैरवामा बाक्लो हुस्सु लाग्न थालेपछि गत 6 पुसदेखि सेवा स्थगित गरेको थियो। अब आकाश खुल्न थालेसँगै उडान पुनः सुरु गर्न थालिएको बताइएको छ। जस अनुसार भैरवाबाट साप्ताहिक रूपमा 3 वटा
एउटा उडान हुने कम्पनीले जनाएको छ। जजिराले भैरवबाट कुवेतका लागि मङ्गलबार, बिहीबार र शनिबार नेपाली समय अनुसार बिहान 8:05 उडान भर्नेछ। जजिराले भैरवदेखि कुवेतसम्म 28,836 एकतर्फी उडानको भाडा दर कायम गरेको नेपाल स्थित जजिरा एयरवेजका जनरल सेल्स एजेन्ट तथा सोसाइटी इन्टरनेसनल ट्राभल सर्भिसेसका अध्यक्ष रविन्द्र सिंहले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धनगढीमा नाबालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 10 जोगेडा बस्ने 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पीडितका परिवारका आफन्तले बुधबार जाहेरी दिएपछि घटना बाहिरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता तथा डीएसपी कुलदीप चन्दका अनुसार 16 र 17 वर्षका 2 जना किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ गरिएको हो। 17 फागुनमा सामूहिक बलात्कारमा परेको भनिएकी ती बालिकाका आफन्तले जाहेरी दिएपछि बुधबार मुद्दा दर्ता गरिएको र उनीहरूलाई नियन्त्रणमा लिएको चन्दले बताएका छन्। घटनाका आरोपितहरू नाबालक भएकाले प्रहरीले उनीहरूको परिचय पनि गोप्य राखेको छ। 2 जनालाई नियन्त्रणमा लिएर राखेको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सचेत रही निर्दिष्ट कार्य सम्पादन गर्दा निष्पक्षता, तटस्थता तथा विधिको पालनामा प्रतिबद्ध रहने प्रण व्यक्त गरेका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि सबैमा आभार प्रकट गर्दै पौडेलले राष्ट्रपतिका काम, कर्तव्य तथा जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरेक हुन सदैव तत्पर रहने प्रतिक्रिया दिएका छन्। नेपालको राष्ट्रिय एकताको प्रवर्धन, स्वाधीनताको रक्षा, संविधानको पालना र संरक्षण गर्ने संवैधानिक जिम्मेवारी नै मेरा मार्ग निर्देशन सिद्धान्त रहनेछन् उनले भनेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपतिमा निर्वाचित हुँदै गर्दा 2007 सालको जनक्रान्तिको आरम्भदेखि प्रजातन्त्र स्थापना तथा पुनर्स्थापनाका निम्ति भएका विभिन्न आन्दोलन, सङ्घर्ष र अभियानमा ज्यान गुमाउने सबै सपूत शहीदप्रति श्रद्धा सुमन अर्पण समेत गरेका छन्। नवनिर्वाचित राष्ट्रपति पौडेलले आफूले साझा उम्मेद्वारका रूपमा प्रस्तुत गर्ने र सहयोग गर्ने गठबन्धन दलहरू एवं मतदान गर्नेहरूप्रति मतदाताप्रति आभार व्यक्त समेत गरेका छन्। उनले मित्रवत प्रतिस्पर्धा गरेका पूर्व सभामुख रामचन्द्र पौडेल, पूर्व सभामुख सुभाष चन्द्र नेमाङ उनको दललाई पछि सम्मान प्रकट गरेका छन्। मलाई प्रतिनिधि सभा र संविधान सभामा विजय गरे निरन्तर सेवा गर्ने अवसर दिनुभएकोमा तनहुँ जिल्लावासी तथा मतदाताहरूलाई पनि हार्दिक आभार सहित कृतज्ञता ज्ञापन गर्दछु उनले भनेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायत 9 दलको समर्थनमा पौडेल बुधबार राष्ट्रपतिमा निर्वाचित भएका हुन्। हिजो सम्पन्न राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेल राष्ट्रपति पौडेलले 33,802 र प्रतिस्पर्धी सुभाष चन्द्र नेमाङले 15,518 मत प्राप्त गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी माओवादी केन्द्रले धोका दिएपछि राष्ट्रपतिमा नेकपा एमाले हार बेहोरेको छ। माओवादी केन्द्रले सहमति विपरीत गठबन्धन तोडेपछि सत्ता समीकरणका कारण प्रतिपक्षमा पुगेको कांग्रेसले अन्ततः राष्ट्रपतिमा जितेको छ भने नेकपा एमाले हारेको छ। बिहीबार भएको मतदानका क्रममा 8 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेल विजयी हुँदा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमाङ पराजित हुन पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा स्वीकार नगरेपछि 5 दलीय गठबन्धन छोडेर गत पुस 10 गते प्रचण्ड बालकोट पुगेका थिए। बालकोटमा नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, रासोपा, जसोपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीको 7 दलको नयाँ गठबन्धन बनेको थियो। त्यस क्रममा माओवादी केन्द्रबाट प्रचण्ड, प्रधानमन्त्री र राष्ट्रपति एमालेलाई दिने सहमति भएको थियो। सहमति बन्ने लगतै प्रचण्ड एमाले सहित 169 सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। सभामुखमा हकमा आधा कार्यकाल हुने सहमति भएको थियो। यही अनुसार एमालेका देवराज घिमिरे सभामुख पनि भए, तर प्रधानमन्त्री बनेको 2 सातामै यो गठबन्धनमा चिसो पस्यो। कांग्रेसले पुस 26मा प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि परिस्थिति बदलिएको भन्दै प्रचण्ड सहित माओवादी केन्द्रका नेता राष्ट्रिय सहमति भन्न थाले। पुस 10मा आएको
तित्यतामा कोर्स करेक्सन भन्दै काङ्ग्रेसले विश्वासको मत दिएपछि प्रचण्डको मन पनि पग्लियो। एमालेलाई कुनै पनि हालतमा राष्ट्रपति दिन प्रचण्ड तयार भएनन्। प्रचण्ड काङ्ग्रेससँग निकट भएर 5 वर्षका लागि प्रधानमन्त्री हुने सपना बुन्न थाले। राष्ट्रपतिको मनोनयनको मिति नजिकै गर्दा एमालेसँगको सहमति विपरीत माओवादी केन्द्रले हात झिकेको हो। माओवादीले एमालेको गठबन्धन तोडेपछि जसपा नाउपा जनमत पनि काङ्ग्रेसको कित्तामा पुगेका छन्। प्रचण्ड स्थिर रहेनन्। उनी बनेका गठबन्धनमा धोका दिँदै दौतरी फेर्दै गएका छन्। कहिले काङ्ग्रेस बोक्ने कहिले एमाले बोक्ने उनको चरित्रले नेपाली राजनीतिमा प्रभाव पारेको छ। 2064 सालमा संसदीय राजनीतिमा प्रवेश गरिसके उनले कहिले एमालेसँग सहकार्य र कहिले काङ्ग्रेससँग सहकार्य गर्दै आइरहेका छन्। प्रचण्डले राष्ट्रपतिको उम्मेद्वार बन्ने समयमा पुनः काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई साथ दिए। पौडेल माओवादी सहित 9 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बने भने एमालेबाट नेमाङ सरकारमा बसिरहेको नेकपा एमाले मन्त्रीलाई बर्खास्तीको सङ्केत पाएपछि उनीहरूले राजीनामा दिए। उम्मेद्वार दर्ताका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गतेको सहमति अनुसार नै उपाध्यक्ष नेमाङलाई उम्मेद्वार बनाएको दावी गरेका थिए। बिहिबार भएको मतदानमा पौडेलले 33,802 मत ल्याएर विजयी भए। नेमाङले 15,518 मत ल्याएर पराजित भए। निर्वाचनमा 313 सङ्घीय सांसद र 518 प्रदेशसभा सदस्यले मतदान गरेका थिए। पौडेलले प्रधान न्यायाधीशबाट फागुन 28 गते राष्ट्रपतिको पद तथा गोपनीयताको शपथ गर्नेछन् भने शपथ ग्रहण प्रस्ताव मात्र उनले कार्यभार सम्हाल्न पाउनेछन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी वैशाख 10 गते चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि दर्ता भएका 18 राजनीतिक दललाई निर्वाचन आयोगले निर्वाचन चिन्ह प्रदान गरेको छ। दर्ता भएका राजनीतिक दललाई प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 31 को उपदफा 910 बमोजिमको निर्वाचन चिन्ह निर्धारण गरी सम्बन्धित दललाई प्रदान गरिएको हो। शहीद भएको उपदफा 970 बमोजिम उपनिर्वाचन हुँदाका बखत प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई ती दलले 2079 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मत सङ्ख्याका आधारमा र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नगर्ने राजनीतिक दललाई निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएको क्रमका आधारमा उम्मेद्वारको निर्वाचन चिन्ह मतपत्रमा समावेश गर्ने निर्णय भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। नेपालको संविधानको धारा 271 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 16 को अनुसूची 12 बमोजिम निवेदन पेश हुन आएका राजनीतिक दलहरूलाई राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 17 को उपनियम 4 बमोजिम दर्ता गर्ने व्यवस्था छ। निर्वाचनका लागि दल दर्ता भएका दलमा नेपाल मजदुर किसान पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय नागरिक पार्टी, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवाद, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी, नागरिक उन्मुक्ति पार्टी, हाम्रो नेपाली पार्टी, पुनर्जागरण पार्टी, नेपाल मौलिक जरोकिलो पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, नेपाली काङ्ग्रेस बीपी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जय जन्मभूमि पार्टी नेपाल रहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई राहदानी प्रकरणमा पक्राउ गरी छानबिन गर्न बाटो खुलेको छ। सर्वोच्चको आदेशबाट प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएका तत्कालीन उपप्रधान एवं गृहमन्त्री लामिछाने अहिले चितवनमा चुनावी अभियानमा जुटिसकेका छन्। तर लामिछानेलाई प्रहरीले राहदानी दुरुपयोगमा अदालतबाट तत्कालै पक्राउ पूर्जी जारी गरेर पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउने बाटो खुलेको संविधानविदहरूले बताएका छन्। लामिछानेले अमेरिकी नागरिकता नत्याग्दै नेपाली राहदानी लिएर विदेश भ्रमण समेत गरिसकेका छन्। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका पुगेको उनले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070 मा त्यहाँको नागरिकता प्राप्त गरे। करिब 3 वर्षपछि 21 मे 2015 28 वैशाख 2072 मा उनी नेपाल फर्के र 16 दिनपछि 13 जेठमा नेपाली पासपोर्ट लिएका थिए। कायम नभएको नेपाली नागरिकता देखाएर नेपाली राहदानी लिएर विदेश भ्रमण गरिसकेका लामिछाने उप प्रहरीले राहदानी दुरुपयोग ऐनमा मुद्दा दर्ता गरेर अनुसन्धान गर्ने बाटो खुलेको प्रहरीले जनाएको छ।
नाम उल्लेख नगर्ने शर्तमा एक संविधानविदले रातो पार्टीसँग भने अब लामिछानेले चुनावको सपना नदेखे पनि हुन्छ। उनले नेपालको संविधान र कानुन मिचेर जे गरे अब गर्न सक्दैनन्। प्रहरीले चाह्यो भने भोलि नै राहदानी कसुरमा पक्राउ पूर्ति जारी गरेर कारबाही गर्न सक्छ। लामिछानेले कायम नरहेको नागरिकता देखाएर झुटो विवरण देखाएर नेपाली राहदानी बनाउनु भनेकै कानुन विपरीत भएको ती संविधानविदको भनाइ छ। राहदानी ऐनमा भएको व्यवस्था अनुसार त्यसको दुरुपयोग सम्बन्धी उजुरीमा सरकारी निकायले अनुसन्धान गर्न पाउनेछ। अनुसन्धान अधिकारीले आवश्यक देखेमा तत्काल आरोपितलाई पक्राउ गर्न पाउने सुविधा समेत यिनले दिएको छ। राहदानी ऐनमा भएको व्यवस्था अनुसार त्यसको दुरुपयोग सम्बन्धी उजुरीमा सरकारी निकायले अनुसन्धान गर्न पाउँछ। अनुसन्धान अधिकारीले आवश्यक देखेमा तत्काल आरोपितलाई पक्राउ गर्न पाउने सुविधा समेत रहेको छ भने रवि लामिछानेलाई पक्राउ गर्ने खुल्लमखुल्ला बाटो अब खुलिसकेको छ। दर्शकवृन्द, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकताका हैसियतमा नेपालमा रहेको बेला झुटा विवरण दिई राजधानी लिएको विषयमा छानबिन भइरहेको र त्यसको निरूपण राहदानी कानुन अनुसार हुने सर्वोच्च अदालतले जनाएको छ। स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरी लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेको भन्दै योग्यताको प्रश्न उठाएर दायर रिटमाथि फैसला गर्ने क्रममा सर्वोच्चले राहदानीको प्रसङ्ग पनि उल्लेख गरेको हो। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले गत माघ 13 गते लामिछानेले प्रयोग गरेको नागरिकता अवैध ठहर गरेको थियो। त्यही फैसलाको पूर्वपाठ मंगलबार सार्वजनिक भएको हो। रवि लामिछानेले सन् 2014मा संयुक्त राज्य अमेरिकाको नागरिकता ग्रहण गरेपछि सो नागरिकता कायम हुँदैको अवस्थामा स्वतः कायम नरहेको साबिको नेपाली नागरिकताको प्रमाणपत्रका आधारमा सन् 2015मा नेपाली राहदानी लिएको सन्दर्भ पनि रिट निवेदन, लिखित जवाब तथा विद्वान अधिवक्ताहरूले गर्नुभएको बहस जेकिरका क्रममा प्रस्तुत हुन आएको देखियो। फैसलामा उक्त कुरा भनिएको छ। यो विषय तत्काल प्रचलित राहदानी एम 2024 र हाल प्रचलित राहदानी एम 2076मा व्यवस्थित झुटा विवरण 2 राजधानी वा यात्रा अनुमति पत्र लिएको सम्बन्धी प्रावधानका सन्दर्भमा प्रचलित कानुन बमोजिम निरूपण गरिनुपर्ने विषय देखिएको र गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा समेत प्रत्यर्थीहरूको लिखित जवाबबाट राहदानीको विषय छानबिन भइरहेको भन्ने तथ्य समेत खुल्न आएको पाइयो। सो छानबिनका सन्दर्भमा राहदानी सम्बन्धी विषयको निरूपण हुन सक्ने नै हुन्छ। लामिछानेले स्वतः निष्क्रिय भएको नेपाली नागरिकता पेश गरेर नेपालबाट राहदानी पनि लिएका थिए, तर प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार भएको विषयमा मात्रै मुद्दा परेकाले राहदानीका विषयमा थप व्याख्या गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ।